सोमबार राति 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो जन्मघर फिलिपिन्स फर्किन जोइलेस ग्रेन मियारेस जोया, नेपाली श्रीमान जीवन थापाबाट जन्मिएका आफ्ना 3 वर्षीय छोरा मिगेल र 11 महिनाका छोरा एरिकसहित साँझ 6 बजे विमानस्थल पुगेकी थिइन्। विमानस्थल प्रवेश गर्नुअघि आफूलाई सधैँ पीडा दिने श्रीमान जीवन थापालाई आफ्नो र आमाको सधैँ ख्याल राख्नु भन्दै आँसु झारिन्। अब यताबाट जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई, बुढालाई के भन्न चाहनुहुन्छ? जीवन धेरै काममा छु, मतलब राम्रो काममा छु। टेक केयर मम, सन्जो दिदीहरू होइन सबै केयर गर्नु, अनि राम्रो लाइफ बनाउनु, लाइफ पुग्नु लाइफ म त्यही त बच्चा झन्नै 5 वर्ष अघि वैदेशिक रोजगारीका लागि फिलिपिन्सबाट दुबई पुगेकी जोया र नेपालबाट गएका जीवन थापाको काम गर्ने अफिस एउटै थियो। दुवैजनाले एकअर्कालाई मन पराए, तर काम गरेको 4 महिनापछि गलत क्रियाकलापमा संलग्न भएको अभियोगमा जीवनलाई दुबई सरकारले नेपाल फर्कायो। जोया जीवनसँगै 4 वर्ष अघि 1 महिने पर्यटक भिसामा नेपाल आएकी थिइन्। उनीहरू श्रीमान श्रीमती भएर चितवनमा बसे, तर विवाह दर्ता नहुँदा सम्बन्धले औपचारिक मान्यता पाउन सकेन। बिस्तारै जीवन दुर्व्यसनमा फँसे। दुर्व्यसनको कुलतका कारण जीवनले जोयामाथि अत्याचार गर्न थाले। गत वैशाख 2 गते चितवनको सामाजिक संस्था आदर्श केन्द्रले जोयालाई सडकमा अलपत्र अवस्थामा भेटेको थियो। जोयालाई स्वदेश फर्काउने मेलोमेसो भने नेपालस्थित फिलिपिनी दूतावासले मिलाएको हो। फिलिपिन गभर्मेन्टको यो प्रयासलाई चाहिँ एकदमै सराहनीय मान्नुपर्छ। यति छिटो चाहिँ क्विक रेस्पोन्स भयो होइन, 1 महिनाभित्र प्रोसेस अगाडि बढेर उहाँ आफ्नो देश फर्कँदै हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले ग्रेटली एप्रिसिएट गर्नुपर्छ। जोयाका 2 छोरा नेपालमा जन्मिएका हुन्, तर उनका श्रीमान जीवन अहिले श्रीमती र छोरा आफ्नो नभएको बताउँछन्। विवाह दर्ता नहुँदा उनीहरू बीचको सम्बन्धले कानुनी मान्यता पाएन। कानुनी औपचारिकता पुरा गर्न नसकेको यही अप्ठ्यारो परिस्थितिका कारण पीडक जीवन उप कारवाही हुन सकेन। जीवनसँगै जीवन जिउने सपना बोकेर नेपाल आएकी थिइन् जोया, तर जोयाले सोचेको पुगेन। पीडै पीडा बाहेक अरू केही पाइनन्। यसपालि पीडित बनेर स्वदेश फर्कन बाध्य हुनु परे पनि फेरि पैसा कमाएर 5 वर्षपछि नेपाल घुम्न आउँछु भनेकी छिन् जोयाले। जीवनसँग घरघरि खान खोज्दा प्रशस्तै पीडा र आँसु मात्रै भोग्नु परेको नेपालमा फेरि आउलिन् त जोया। कानुनी औपचारिकता नपाएको घर परिवारबाट पीडा भोग्नु परे पनि सामाजिक तहबाट सहयोग पाएकी जोया र जीवनको सम्बन्धमा फेरि सुधार आउला त? सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, काठमाडौँ।